सुस्थ मनस्थिति बाल विद्या मंदिर बुझुवाल बौद्धिक अपांगता भएका बाल बालिकाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। कार्यक्रममा लुम्बिनी सिटी अस्पताल फिजिसियन डाक्टर सृजन पन्थ, महिला रोग विशेषज्ञ डाक्टर प्रदीप कुमार श्रीवास्तव, लुम्बिनी प्रादेशिक अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर मनोज कुशवाहा, मनोरोग विशेषज्ञ डाक्टर एन्जेल छेत्री, पाल्पा डेन्टल क्लिनिकबाट दन्तरोग विशेषज्ञ डाक्टर सुभाष भूषाल, तिलोत्तमा प्राथमिक आँखा उपचार चस्मा घरबाट नेत्र रोग विशेषज्ञ डाक्टर प्रतीक्षा भण्डारी, लुम्बिनी सिटी अस्पतालबाट फिजियोथेरापिस्ट डाक्टर प्रेम तिवारी, डाक्टर रसिला लामिछाने गौतम लगायतले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। 120 जनाले स्वास्थ्य परीक्षण गरेको सुस्थ मनस्थितिपित बाल विद्या मन्दिरका अध्यक्ष लोकनाथ भूषालले जानकारी दिनुभयो। परीक्षणपछि बालबालिकालाई निःशुल्क औषधि वितरण गरिएको प्रधानाध्यापक मीना भूषाल पाठकले बताउनुभयो। स्वास्थ्य शिविर 6 रोगको डक्टरहरू ल्याएर उहाँहरूलाई उपचार गर्ने कार्यक्रम भएको छ र हामीले लगभग यसमा 105 जना बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई स्वास्थ्य परीक्षण गराउने भन्ने हाम्रो मुख्य उद्देश्य पनि हो र हामीले निरन्तर गर्दै प्रत्येक वर्ष गर्दै आएको कार्यक्रम हो र हामीले कोभिडले गर्दा हामीले रेगुलर गर्न सकेका थिएनौँ। यसपालि चाहिँ आज विशेष गरी उहाँहरूको अभिभावक किनभने उनीहरूले नाथ भूषालको अध्यक्षता तथा बुझोल उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख टीकाराम पन्थीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै पन्थीले बौद्धिक अपाङ्गता एकदमै जटिल हुने भएकाले बालबालिकाहरूको विशेष हेरचाह गर्नुपर्ने बताउनुभयो। सो अवसरमा लुम्बिनी सिटी अस्पताल, नेसनल प्याथल्याब, लुम्बिनी प्रादेशिक अस्पताल, सिद्धार्थ फार्मास्युटिकल प्राली, पाल्पा डेन्टल क्लिनिक, सूर्योदय ड्रग हाउस, खेम इन्टरप्राइजेस, डेनिस हेल्थ क्लिनिक, न्यु तिलोत्तमा प्राथमिक आँखा उपचार, चस्मा घर लगायतले औषधि र प्राविधिक गर्नुभएको थियो।